यो कार्यदल भनेको त दुईजना नेताले गठन गर्नुभएको हो, प्रधानमन्त्री केपी ओली र माधव नेपालले। उहाँहरू दुईजनाले गठन गरेको कार्यदल हुँदाखेरि स्वाभाविक रूपमा यो कार्यदल उहाँहरूप्रति उत्तरदायी छ। त्यसैले हामीले तयार गरेको सुझाव अथवा हाम्रो धारणा अथवा प्रतिवेदन जे भने पनि त्यसलाई पनि पूर्णता दिने, त्यसलाई थपगढ गर्ने उहाँहरूको अधिकार त छँदैछ। स्वाभाविक रूपमा यो कार्यान्वयनमा जाँदाखेरि दुवैजन नेताको सहमति अनुसार नै कार्यान्वयनमा जान्छ। दुवै नेताको सहमति भन्यो भने त कार्यान्वयनमा जानु पनि गाह्रो हुन्छ। त्यसैले त्यो समग्र पार्टीलाई स्वीकार्य हुने र समग्र पार्टीका कार्यकर्ताहरूको मनोबल उठ्ने र सबैले चाहिँ यो एउटा उपयुक्त सुझावहरू आयो भन्ने ढङ्गले हाम्रो चाहिँ धारणा अथवा हाम्रो प्रतिवेदन जाओस् भन्ने हाम्रो प्रयत्न छ, छलफल भइरहेको छ। त्यो बुदाहरू चाहिँ तपाईँहरूलाई भन्ने बेला भएको छैन। बच्चा जन्मिनु 10 महिना लाग्छ। अब त्यो बल जति चाहिँ पेटमा भएको बच्चालाई 6 महिनामा अपरेसन गरेर निकाल्यो भने बच्चा मर्छ। भन्न मिल्ने कहिले हुन्छ होला? भन्न मिल्ने यसलाई फाइनल गरेर नेताहरूले ल ठिक छ भनेपछि हुन्छ। दुई नेताले भनेपछि मात्रै होइन, हामीले अब हामी स्वाभाविक रूपमा हामीले उहाँहरूलाई आफ्नो सुझावहरू प्रस्तुत गर्छौँ। त्यसलाई उहाँहरूले हेरेर दुवै नेताहरूको सहमति भएपछि त्यो फाइनल हुन्छ। होइन, सहमति होइन, त्यहाँ सुझावहरू आफ्ना धारणा राख्ने कुराहरू भयो, त्यो सकारात्मक छ। त्यो आएका धारणाहरूलाई अब त्यसलाई फेरि मसौदामा सामेल गर्नु पऱ्यो नि। त्यो काम अहिले भइरहेको छ, त्यो काम भइरहेको छ, छलफल जारी छ। त्यसलाई सम्भव भयो भने आजै त्यसलाई सक्ने भन्ने हाम्रो प्रयास छ।